यो देशमा नेतृत्वहरूले राज संस्थाकी गणतन्त्र भनेर न हिजो जनमत संग्रह गरेका थिए न अब गर्नेछन्। यसपालिको चुनावमा राप्रपालाई जिताउनु भनेकै यो जनमत संग्रह हो। यो राज संस्था सहितको लोकतान्त्रिक व्यवस्था या अहिलेको गणतान्त्रिक संसदीय प्रणाली भनेर यो जनमत संग्रह यही निर्वाचन भनेर म पुष्टि पनि गर्न सक्छु। जस्तै बालकृष्ण न्युपाने हुनुहुन्छ महाकाली सन्धिमा एनसीएलको तपाईँको करको प्रकरणमा उहाँहरूले ठुलो भूमिका निर्वाह गर्नुभएको छ। एउटा वकिलको हैसियतले वरिष्ठ नागरिकता विधेयकमा बढी भूमिका छ उहाँको। हो, त्यसै कारणले गर्दा चाहिँ उहाँलाई पनि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ कि आउनुहोस्, राप्रपामा सामेल हुनुहोस्, समाहित हुनुहोस्। तपाईँहरू जस्ता अग्रज व्यक्तित्वहरू समाहित हुनुभयो भने राप्रपाको एजेन्डाहरू थप सुदृढ हुँदै जान्छन्। हिजोको दिनमा दरबार हत्याकाण्डका कारणले गर्दा र विविध कारणले गर्दा चाहिँ उहाँलाई विवादित बनाउने प्रयास गरियो र हामी नेपाली जनताहरू त्यो विवादमा फस्यौँ। तर बिस्तारै हामीले चाहिँ नेपालको भूराजनीतिक अवस्थालाई विश्लेषण गर्दा भूसंवेदनशीलतालाई हेर्दाखेरि चाहिँ राज संस्थाको महत्त्व बुझेका छौँ। त्यसै कारणले गर्दा हिजोसम्म चाहिँ बाटोमा आएर राज संस्थाको वकालत गर्न पनि निकै कठिन भएको, ज्यान जाला कि भन्ने डर हुन्छ। रविन्द्र मिश्रजलले हिजोसम्म चाहिँ वैकल्पिक शक्ति विवेकशील साझा पार्टी स्थापना गर्नुभएको थियो, गणतन्त्र नै अबको विकल्प हो भनेर अगाडि बढ्नु भएको थियो। उहाँ आफैले चाहिँ कोर्स करेक्सन गरेर आज राज संस्थाको वकालत गरिरहनु भएको छ। हिन्दू बौद्ध राष्ट्रको र सङ्घीयता खारेजीको वकालत गरिरहनु भएको छ। यसले के पुष्टि गर्दछ भने नेपालको भूराजनैतिक अवस्थालाई विश्लेषण गर्दा, नेपालको इतिहासलाई तपाईँको हेर्दाखेरि विश्लेषण गर्दाखेरि राज संस्था यो देशको लागि अपरिहार्य छ। उहाँहरू सचेत भइरहेका छन्। हामी हिजोको दिनमा गलत रहेछौँ, हामी चाहिँ भ्रमित भएछौँ नेतृत्वहरू मार्फत। उहाँहरू आफै विदेशी शक्तिहरू जसले चाहिँ यो देशमा आफ्नो आधिपत्य कायम गर्न चाहन्थे, उहाँहरूको अधीनमा तपाईँको राख्नका निमित्त नेताहरूलाई भ्रमित गरेका रहेछन् भन्ने कुरा चाहिँ नेपाली जनताले बुझ्नु भएको छ। त्यसै कारणले गर्दा आज नेपालका नेताहरू नेतृत्वदायी भूमिका निर्वाह गरिरहेका पात्रहरू सशङ्कित छन्। नागरिक आयोग गठन गरेर सम्पत्ति छानबिन गरौँ र दुरुपयोग भएको हिजोको दिनमा चाहिँ तपाईँको त्यो दुरुपयोग गरेर चाहिँ आर्जन गरिएको सम्पत्तिलाई राष्ट्रियकरण गरौँ भन्ने मुद्दा त 5 वर्षदेखि हामी आवाज उठाइरहेका छौँ। सरकारलाई चाहिँ यो ल सक्सेस भने गर भनेर हामी तपाईँको सचेत गराइरहेका छौँ। तर उहाँहरूमा त्यो गर्ने हिम्मत किन छैन भन्दा ती भ्रष्टहरूको लिस्टमा उहाँहरू अग्रपन्थीमा हुनुहुन्छ। राजेन्द्र लिङदेन लगायतका नेताहरूको सम्पत्ति छानबिन हिम्मत छ भने गर न नागरिक आयोग गठन गरेर। यस देशका तपाईँका नागरिकहरूलाई हामी रोजगारीको ग्यारेन्टी गर्छौँ। घाँसबास कपासका निमित्त कोही पनि विदेशी बाध्य हुनु पर्ने छैन भनेर यस्ता बक्कम फुसे गफ अब जनताले तपाईँको पत्याउँदैनन्। स्थानीय तह सहितको केन्द्रीकृत राज्य व्यवस्था, सेन्ट्रलाइज पोलिटिकल सिस्टम हामीलाई आवश्यकता छ। हिजो जस्तै हामीले 5 विकास क्षेत्रहरूमा हेडक्वार्टरहरू राख्न सक्छौँ कि प्रशासनिक कुराहरूलाई हामीले तपाईँको जोड दिन सक्छौँ र त्यसरी तपाईँको विकासको विकेन्द्रीकरणलाई व्यावहारिक रूपमा हामीले कार्यान्वयन गर्न सकिन्छ। तर सङ्घीयताले गर्दा आज चाहिँ देशको विकास भन्दा पनि देशको विनाश भएको हामी देखिरहेका छौँ। रवि लामिछानेज्यू यदि सङ्घीयता र धर्मनिरपेक्षताको पक्षमा निरन्तर लागिरहनुहुन्छ भने यो एजेन्डा चाहिँ उहाँलाई कसैले बोकाइएको हो भन्ने कुरामा नेपाली जनतालाई आशंका छ। नेपालको परिप्रेक्ष्यमा हेर्नुहोस् त, यति धेरै मन्त्री, यति धेरै सांसदका आवश्यकता छैन। यसलाई प्रशासनिक तहमा लिएर जाउँ तर राजनैतिक तहमा खारेज गरौँ र हिजोकै 5 विकास क्षेत्र कायम गरौँ भन्ने जुन हाम्रो अवधारणा छ, यो 1-2 जना व्यक्ति या एउटा पार्टीको अवधारणा होइन, देशभक्त नेपाली नागरिकहरूको अवधारणा हो, जसलाई चाहिँ राजा महेन्द्र वीरेन्द्रले सुरु गर्नुभएको थियो। त्यसै कारणले गर्दा हामीले चाहिँ यो एजेन्डामा साथ दिनुपर्छ। रवि लामिछाने सर पनि यो एजेन्डामा चाहिँ सहमत भएर राप्रपासँग एकीकरण गर्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेसम्म सङ्घीयता या धर्मनिरपेक्षताको विरोध गरेको मैले देखेको छुइनँ। 5 वर्षसम्म मेन्यु हेरेर अन्तिममा मोमो चाउमिनै रोज्यो भनेर मामाथि टिका टिप्पणी भएको छ। हामी नेपालीका लागि मोमो चाउमिनै प्यारो छ। दर्शक नमस्कार, वीर गोर्खाली अनलाइन टेलिभिजन आज हामीसँग अर्को पटक युवा राजनीतिक विश्लेषक, स्वतन्त्र युवा नेता अर्जुन पौडेलजी हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। अर्जुनजी स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु। वीर गोर्खाली परिवार र मनोज सापकोटाले यहाँलाई 2079 सालको बडा दशैं तिहार र छठ पर्वको मङ्गलमय शुभकामना दिन चाहन्छ। हस्, धेरै धेरै धन्यवाद हजुरको टिमलाई, हजुरको टेलिभिजनलाई र देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपाली नागरिकलाई बडा दशैं तिहार र छठको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अब हामी जल्दोबल्दो राजनीतिक विषयमा बहस गर्ने अनुमति चाहन्छौँ। यहाँले राजाको वकालत गर्न थालेको धेरै लामो समय भएको छैन। राजा यो मानेमा स्थापित हुनुपर्छ नेपालमा, यो अधिकार सम्पन्न भएर राजा चाहिँ रहनुपर्ने रहेछ, देश बुझ्न मैले ढिलो गरेँ भनेर यहाँले बोलिसकेपछि दशैं शुभकामना दिँदै गर्दा राजाले सक्रिय हुने खालको सङ्केत वा अब जनताले मलाई चाहिँ एउटा बलियो मियोको रूपमा राख्नुपर्छ भन्ने सन्देश दिएको जस्तो लाग्छ, यहाँको धारणा के छ? राजा ज्ञानेन्द्रले आजको दिनमा देशको भूराजनीति, परराष्ट्र नीति र शक्ति सन्तुलनमा आधारित रहनुपर्ने राजनीतिक प्रणालीप्रतिको जुन असन्तुष्टि व्यक्त गर्नुभएको छ,
यो चान्चुने विषय होइन। आजसम्म मौन रहनु भएको नेपाली जनताले चाहे बापत मलाई फेरि फर्काउँछन् होइन भने त्यो धैर्यता गर्न सक्ने क्षमता राजामा हुन्छ भनेर अभिव्यक्ति दिनुभएको राजा ज्ञानेन्द्रले आज देशप्रतिको यो चिन्ता व्यक्त गर्नु स्वाभाविक हो। तर यो चान्चुने कुरा होइन। किन होइन भने हाम्रा देशका नेताहरूले श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाहले अँगाल्नु भएको नीति जुन नेपाल दुई ढुङ्गा बीचको तरुलो भन्नुभएको थियो त्यो नीति अनुरूप राजा महेन्द्रले अँगाल्नु भएको असंलग्नताको नीतिलाई त्यसको विपरीतमा गएर आज हरेक पार्टीको आफ्नो विदेश नीति छ। आफ्नो स्वार्थ अनुरूप चाहिँ जहाँ उहाँहरूलाई फाइदा हुन्छ जहाँ उहाँहरूलाई लाभ हुन्छ त्यहाँ उहाँहरू ढल्किनु भएको छ। त्यसै कारणले गर्दा उहाँको यो अभिव्यक्तिप्रति चाहिँ हामी देशभक्त नेपाली नागरिकहरूको समर्थन छ। तर केही राजनीतिक विश्लेषकहरूलाई यसले राजा ज्ञानेन्द्रको चाहिँ सत्तामा पुनर्स्थापित हुने महत्त्वाकांक्षा चरम महत्त्वाकांक्षा भनेर विश्लेषण गर्नुभएको छ। यो विश्लेषण एकदमै गलत छ भन्न चाहन्छु। यदि उहाँ आउन चाहनु भएको भए आज उहाँ तपाईको नेपालको 10औं 11औं धनी व्यक्तिमा पर्नुहुन्छ। उहाँले आफ्नो त्यो पुँजीको प्रयोग गरेर नै उहाँ चाहिँ आजसम्म फर्किन सक्नुहुन्थ्यो। तपाईँ धेरै पटक भारतले पनि उहाँलाई चाहिँ हाम्रो अधीनमा चल्नुहुन्छ भने राज संस्था नेपालमा फर्काइदिन्छौँ भनेर अफर गर्नुभएको छ। तर उहाँले हिजो राज संस्थाको विरुद्धमा चाहिँ 2062-63 मा जुन आन्दोलन भयो त्यसपछि जुन आन्दोलन भयो त्यसमा पनि बरु भारतको अगाडि झुक्नु अगाडि विदेशीको अगाडि झुक्नु अगाडि भन्दा चाहिँ म नेपाली नागरिकको अगाडि झुक्न तयार छु राजनीतिक दलहरूको अगाडि झुक्न तयार छु भनेर उहाँले जसरी राजीनामा दिनुभयो आज पनि उहाँ झुक्न तयार हुनुहुन्न। त्यसै कारणले गर्दा उहाँको यो अभिव्यक्तिप्रति हामी देशभक्त नेपाली नागरिकहरूको सन्तुष्टि छ सकारात्मक धारणा छ भन्न चाहन्छु। राजा के साँच्चै देशप्रेमी देशभक्त स्वाभिमानी र राष्ट्रियतालाई बलियो बनाउन चाहन्छन्? हजुर पक्कै पनि। हिजोको दिनमा दरबार हत्याकाण्डका कारणले गर्दा र विविध कारणले गर्दा चाहिँ उहाँलाई विवादित बनाउने प्रयास गरियो र हामी नेपाली जनताहरू त्यो विवादमा फस्यौँ। तर बिस्तारै हामीले चाहिँ नेपालको भूराजनीतिक अवस्थालाई विश्लेषण गर्दा भू संवेदनशीलतालाई हेर्दाखेरि चाहिँ राज संस्थाको महत्त्व बुझेका छौँ। त्यसै कारणले गर्दा हिजोसम्म चाहिँ बाटोमा आएर राज संस्थाको वकालत गर्न पनि निकै कठिन भएको थियो। ज्यान जाला कि भन्ने डर हुन्थ्यो। तर आज चाहिँ जो हिजोको आन्दोलनमा शरीक भएका थिए सहभागिता जनाएका थिए उनीहरू पनि आज राज संस्थाको पक्षमा वकालत गरिरहेका छन्। र रविन्द्र मिश्रजलले हिजोसम्म चाहिँ वैकल्पिक शक्ति विवेकशील साझा पार्टी स्थापना गर्नुभएको थियो। गणतन्त्र नै अबको विकल्प हो भनेर अगाडि बढ्नु भएको थियो। उहाँ आफैले चाहिँ कोर्स करेक्सन गरेर आज राज संस्थाको वकालत गरिरहनु भएको छ। हिन्दू बौद्ध राष्ट्रको र सङ्घीयता खारेजीको वकालत गरिरहनु भएको छ। यसले के पुष्टि गर्दछ भने नेपालको भूराजनैतिक अवस्थालाई विश्लेषण गर्दा नेपालको इतिहासलाई तपाईँको हेर्दाखेरि विश्लेषण गर्दाखेरि राज संस्था यो देशको लागि अपरिहार्य। यसरी विश्लेषण गरिराख्दाखेरि राजाले सत्तामा आउने वा राष्ट्र प्रमुख हुने महत्त्वाकांक्षा बोक्छन् भने त्यो विश्लेषकहरूले गरेको विश्लेषण त सही हो नि। किनभने जो देशभक्ति छ देशप्रेमी छ जनतालाई उचाइमा राख्न चाहन्छ जनतासँग झुकेर बरु पद छोड्छ तर भारत अमेरिका लगायतका देशसँग झुक्न चाहँदैन त्यो मान्छे यदि जनताको बलमा फेरि स्थापित हुन चाहन्छ त्यो संस्था त्यो राजा स्थापित हुन चाहन्छ भने त्यो विश्लेषकहरूलाई त हामीले धन्यवाद दिनुपर्ने होइन र भने होइन। यस्तो छ मैले यो चरम महत्त्वाकांक्षाको प्रसङ्ग के सन्दर्भमा जोडेको हो भने उहाँहरूको अनुसार उहाँको व्यक्तिगत स्वार्थका निमित्त उहाँ शक्तिशाली भएर राज्य सत्ताका स्रोत साधनलाई दोहन गर्नका निमित्त चाहिँ उहाँ फेरि फर्किन खोज्नु भएको नेपालमा चाहिँ यति तपाईको दुःख कष्ट गरेर ल्याएको यो परिवर्तन भनेर जसरी उहाँहरूले विश्लेषण गर्नुहुन्छ यसलाई धराशायी बनाउनका लागि चाहिँ महत्त्वाकांक्षा बोक्नु भएको राजा ज्ञानेन्द्रले भन्ने जुन भएको छ हो यो महत्त्वाकांक्षा होला हामी स्वीकार्नका लागि तयार छौँ। तर यो महत्त्वाकांक्षा भनेको राष्ट्र बचाउनका निमित्त र राष्ट्र बनाउनका निमित्त हो। जुन शक्ति सन्तुलनमा आधारित हाम्रो राज्य प्रणाली चाहिँ एकदमै सुमधुर ढङ्गले सञ्चालन हुनुपर्ने हो यसलाई चाहिँ त्यो अनुरूप अगाडि बढाउनका निमित्त उहाँले महत्त्वाकांक्षा बोक्नु भएको छ लिनु भएको छ जस्तो लाग्छ। त्यही त जस्तै एउटा अभिव्यक्ति सन्देश नदिएको हुन् आम नेपाली जतिकै अहिले आम नागरिकको रूपमा स्वयं राजाले आफैले आफैलाई स्वीकारेको जनताले स्वीकारेको छैनन्। जनताले अहिले पनि महाराजा नै भन्छन् किनकि तपाईँ हामीले सम्बोधन गर्दा महाराजा भनेर बोलिरहेको छौँ। उहाँले आफैलाई चाहिँ जनताको कित्तामा राखेर देशको भलोको लागि बोलिदिँदाखेरि टाउको किन दुखेको होला यो नेताहरू यो राजनीतिक विश्लेषकहरूको? होइन टाउको किन दुखेको छ भन्दा उहाँहरूले सर्वहारा वर्गको मुक्ति समावेशिता समानुपातिक भनेर चाहिँ अगाडि आउनुभयो। जनतालाई चाहिँ अब राज संस्थाको आवश्यकता देखिएको छैन। राज संस्थाले अब यो देशको हित गर्न सक्दैन भनेर जनतालाई जसरी विदेशीको सहयोगमा चाहिँ भ्रमित गरेर यो आन्दोलन अगाडि बढाइयो
यसको विरुद्धमा चाहिँ आज जनताहरू सचेत भइरहेका छन्। हामी हिजोको दिनमा गलत रहेछौँ, हामी चाहिँ भ्रमित भएछौँ नेतृत्वहरू मार्फत। उहाँहरू आफै विदेशी शक्तिहरू जसले चाहिँ यो देशमा आफ्नो आधिपत्य कायम गर्न चाहन्थे, उहाँहरूको अधीनमा तपाईँको राख्नका निमित्त नेताहरूलाई भ्रमित गरेका रहेछन् भन्ने कुरा चाहिँ नेपाली जनताले बुझ्नु भएको छ। त्यसै कारणले गर्दा आज नेपालका नेताहरू नेतृत्वदायी भूमिका निर्वाह गरिरहेका पात्रहरू सशङ्कित छन्, किनकि बिस्तारै जनताले पनि हामीबाट फ्रस्ट्रेसन भइरहेको छ, फ्रस्ट्रेट भएर गइरहेका छन् र राजाले पनि अब चाहिँ हाम्रा चाहिँ पोलहरू खोल्नु यो चाहिँ निकै तपाईँको एउटा गम्भीर विषय हो। यो त हाम्रो लागि राजालाई हेर्ने सुन्ने त उहाँहरू चाहिँ यो तमाम नेपालीहरू राख्दै हुनुहुन्छ। फेरि राजालाई हेर्ने सुन्ने त तमाम नेपालीहरू हुन्छन्। यो सुनेर अझ बढी जनता जाग्ने भएर हामी घर घर जानै नसक्ने अवस्था भयो भनेर नेताहरू बरबराएका हुन्, बहुलाएका हुन्। होइन, उहाँ राजा पनि हुनुहुन्छ र उहाँ नागरिक पनि हुनुहुन्छ र उहाँ नागरिकको हैसियतले ल ठिक छ हाम्रो लागि उहाँ राजा भए पनि यो संविधानका लागि, यो व्यवस्थाको लागि र नेता र राजनीतिक दलका लागि पूर्व राजालाई एकछिनलाई स्वीकारौँ, तर उहाँ देशको नागरिक त हो। एउटा देशको नागरिकले संविधानमा, यही 72 सालको संविधानमा भएको अभिव्यक्ति स्वतन्त्रता, वाक स्वतन्त्रतालाई सदुपयोग गरेर यो देशप्रति चिन्ता व्यक्त गर्न सकिँदैन भनेपछि तपाईँहरूले ल्याउनु भएको संविधान अनुरूपै आज राजा ज्ञानेन्द्रले चाहिँ अभिव्यक्ति प्रकट गर्नुभएको छ। तर यो तपाईँहरूलाई अलोकतान्त्रिक अप्रजातान्त्रिक अभिव्यक्ति लाग्यो भने यो चाहिँ तपाईँहरूको मानसिकतामा दोष छ, मनोवैज्ञानिकतामा दोष छ भनेर म भन्न चाहन्छु। हजुर, एकदमै उहाँहरू त हिजोको दिनमा दिग्भ्रमित गर्नुभयो। यसको विरुद्धमा चाहिँ आज जनताहरू सचेत भइरहेका छन्। हामी हिजोको दिनमा गलत रहेछौँ, हामी चाहिँ भ्रमित भएछौँ नेतृत्वहरू मार्फत। उहाँहरू आफै विदेशी शक्तिहरू जसले चाहिँ यो देशमा आफ्नो आधिपत्य कायम गर्न चाहन्थे, उहाँहरूको अधीनमा तपाईँको राख्नका निमित्त नेताहरूलाई भ्रमित गरेका रहेछन् भन्ने कुरा चाहिँ नेपाली जनताले बुझ्नु भएको छ। त्यसै कारणले गर्दा आज नेपालका नेताहरू नेतृत्वदायी भूमिका निर्वाह गरिरहेका पात्रहरू सशङ्कित छन्। आफ्नो पार्टीका कार्यकर्तालाई, पार्टीका नेताले व्यवस्थापन गर्न सक्दैनन्। ती व्यक्तिहरूले, ती पात्रहरूले यो देशमा भएका नागरिकहरूका लागि चाहिँ के हित गर्छन् भनेर सोच्नु यो चाहिँ यो कल्पना मात्र हो जस्तो लाग्छ मलाई, दिवा स्वप्न हो यो। त्यही त, अब राजा एक्टिभ हुने भए, राजाले जनता जगाउने भए, अब हाम्रो भाग खोसिने भयो वा हामी भोलि जेल पर्छौँ भनेर आज राजालाई नजरबन्दीमासम्म राख्न सक्नुपर्ने हुनसक्छ भन्ने अभिव्यक्तिहरू दिन थाले। बाबुराम भट्टराई जेल त उहाँहरू अवश्य पनि पर्नुहुन्छ। हामीले बारम्बार 5 वर्षदेखि उठाउँदै आएको मुद्दा हो कि पञ्चायतकाल 2046 सालपछिका जति पनि सरकारी कर्मचारी, वकिल, नेताहरूको नागरिक आयोग गठन गरेर सम्पत्ति छानबिन गरौँ र दुरुपयोग भएको हिजोको दिनमा चाहिँ तपाईँको त्यो दुरुपयोग गरेर चाहिँ आर्जन गरिएको सम्पत्तिलाई राष्ट्रियकरण गरौँ भन्ने मुद्दा त 5 वर्षदेखि हामी आवाज उठाइरहेका छौँ। सरकारलाई चाहिँ यो ल सक्छ भने गर भनेर हामी तपाईँको सचेत गराइरहेका छौँ। तर उहाँहरूमा त्यो गर्ने हिम्मत किन छैन भन्दा ती भ्रष्टहरूको लिस्टमा उहाँहरू अग्रपन्थीमा हुनुहुन्छ। त्यसै कारणले गर्दा उहाँहरू आज यो नागरिक आयोग गठन गरेर सम्पत्ति छानबिन गर्न सक्नु हुँदैन। राजेन्द्र लिङ्गदेनले त बारम्बार भन्दै हुनुहुन्छ मेरो सम्पत्ति छानबिन गर, तर खै त अख्तियारले गर्न सकेको छैन सम्पत्ति छानबिन। सक्सेस भने गर राजेन्द्र लिङ्गदेनले। उहाँले आफ्नो मात्रै भन्नुभएको छैन, आफ्नो पार्टीमा रहेको पूर्व मन्त्रीहरू, पूर्व पदाधिकारीहरू, सरकारको निकायमा रहेर काम गरेका पात्रहरूको पनि सम्पत्ति छानबिन गर भनेर भन्नुभयो। अस्ति पार्टी एकीकरण भइरहेको ठाउँमा। हजुर, एकदमै। त्यसै कारणले गर्दा खुलेर कुरा गर्नुभयो। त्यसै कारणले गर्दा राजेन्द्र लिङ्गदेन लगायतका नेताहरूको सम्पत्ति छानबिन हिम्मत छ भने गर न नागरिक आयोग गठन गरेर। लिङ्गदेन त कस्तो सच्चावादी देखियो भने आफ्नै पार्टीमा रहेका पूर्व मन्त्रीहरूको टाउको दुखाइको विषय भयो कि जस्तो लाग्छ मलाई। सम्पत्ति छानबिन भयो भने केही न केही त गडबडी निक्लेला नि। एकदमै। हिजोको दिनमा जो पञ्चेहरू छन् नि, जो राजा कार्यकालमा प्रधानमन्त्री, मन्त्री, गृहमन्त्री भएकाहरू, उनीहरूले पनि त गर्ने त गल्ती गरेका छन् नि त। छानबिन भएपछि उनीहरूलाई पनि छुट्नेवाला छैन, कसैलाई पनि छोड्ने पक्षमा छैन। एकदमै। चाहे राप्रपा भित्रका हुन्, चाहे नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, जुनसुकै पार्टीका नेताहरूको पनि चाहिँ त्यो अकुत धन कमाएर चाहिँ आज स्विस ब्याङ्क अथवा अन्तर्राष्ट्रिय ब्याङ्कहरूमा अथवा बिटकोइनमा इन्भेस्ट गरेर चाहिँ राखेको यदि पाइएमा उहाँहरूमाथि कारबाही हुनुपर्छ। त्यो चाहिँ आफ्नो पार्टी या अरूको पार्टी भनेर त्यो आग्रह पूर्वाग्रह राख्ने छुट राजेन्द्र लिङ्गदेन मात्र होइन, कसैलाई पनि छैन यो छुट छैन। जे अभिव्यक्तिहरू उहाँको, जे कदमहरू उहाँले चालिराख्नु भएको छ अहिलेको अवस्थामा नेपालमा एकमात्र राजनेताको रूपमा रहेको देख्नुहुन्छ। हजुर, अरू पार्टीमा के छ भने नेतृत्व भ्रष्ट भए, नेतृत्व लोकतन्त्रको नाम बेचेर अधिनायकवादी शैलीमा आफ्नो पार्टी पनि सञ्चालन गर्ने र राज्य सत्ता पनि सञ्चालन गर्ने त्यो प्रवृत्ति अहिलेका नेतृत्वहरूमा झल्कियो। तर राजेन्द्र लिङ्गदेन
मा केही कार्यकर्ताहरू होलान् त्यस्ता के अलिकति तल्लो स्तरका नेताहरू होलान् तर उहाँ मूल नेतृत्व चाहिँ इमानदार देशभक्त देखियो। हामीले चीनमा हेर्न सक्छौँ नेतृत्व तपाईँको इमानदार र देशभक्त भएका कारणले गर्दा उहाँकै पार्टीका हजारौँ भ्रष्टहरूलाई चाहिँ उहाँले सजाय दिन सफल हुनुभएको छ। तर कार्यकर्ता जतिसुकै इमानदार भए पनि नेतृत्वले त्यो तानाशाही प्रवृत्ति देखाइरह्यो भने त के गर्न सकिन्छ? राप्रपा र अन्य दलमा फरक यही हो। अरू कार्यकर्ता इमानदार होला शक्तिमा रहेको ठुला दलहरूको हजुर नेतृत्व नै भ्रष्टाचार लिप्त अपराधीलाई पक्षपोषण गर्ने व्यक्तिगत विसङ्गति गर्ने वा देशै बेच्ने उसमा लागे कार्यकर्ता इमानदार भएर कामै भएन एकदम। तर राप्रपामा के भयो भने मूल नेतृत्व राजेन्द्र लिङ्गदेन नै देशको पक्षमा देखियो। यही प्रश्न खोज्नु भयो नि त। हजुर अब उहाँहरूले यो देशमा रोजगारको ग्यारेन्टी गर्नका निमित्त राज संस्थाको अन्त्य गर्छौँ। युवाहरूले चाहिँ रोजगारी पाएनन् बेरोजगार भए सबै तपाईँको देशको ढुकुटी चाहिँ यो राज संस्थालाई पालेर राजपरिवारलाई पालेर रित्तियो भनेर चाहिँ हाम्रा देशका नेताहरूले भाषण गर्नुहुन्थ्यो 62-63मा। तर खै त त्यही राजाले बनाइदिनु भएका उद्योगहरू त्यही राज संस्थाको पालामा स्थापना भएका उद्योग कल कारखानाहरू आज त्यही पार्टीका युनियनवादको कारणले गर्दा त्यही पार्टीको व्यक्तिगत स्वार्थ परिपूर्ति गर्नका निमित्त जनकपुर च्युरोड गोरखकाली टायर उद्योग लगायतका कति उद्योगहरू चाहिँ आज बन्द हुन बाध्य बनाए त नेपाली काङ्ग्रेस र नेपाली नेकपा एमाले। अनि तपाईँहरूले रोजगारीको कुरा गर्न सुहाउँछ? यस देशका तपाईँका नागरिकहरूलाई हामी रोजगारीको ग्यारेन्टी गर्छौँ घाँसबास कपासका निमित्त कोही पनि विदेशी बाध्य हुनु पर्ने छैन भनेर यस्ता बक्कम फुसे गफ अब जनताले तपाईँको पत्याउँदैनन्। जसले हिजो राजाले स्थापना गरेका उद्योग कल कारखानाहरू विस्थापित गरे र आज रेमिटेन्समा तपाईँको हाम्रो देशको अर्थतन्त्र चाहिँ परनिर्भर बनाउन बाध्य बनाउनु भएको छ। तपाईँहरूको कुरा अब नेपाली जनताले पत्याउँदैनन्। नेपाली जनताहरू सचेत भइसके यो देशमा नेतृत्वहरूले राज संस्थाकी गणतन्त्र भनेर न हिजो जनमत सङ्ग्रह गरेका थिए न अब गर्नेछन्। यसपालिको चुनावमा राप्रपालाई जिताउनु भनेकै यो जनमत सङ्ग्रह हो। यो राज संस्था सहितको लोकतान्त्रिक व्यवस्था या अहिलेको गणतान्त्रिक संसदीय प्रणाली भनेर यो जनमत सङ्ग्रह यही निर्वाचन हो भनेर म पुष्टि पनि गर्न सक्छु र म जानकारी पनि गराउन चाहन्छु। त्यसै कारणले गर्दा जो कोही पनि राज संस्थाको पक्षमा हुनुहुन्छ, जो कोही पनि वैदिक सनातन धर्म सापेक्ष राष्ट्रको पक्षमा हुनुहुन्छ, जो कोही पनि सङ्घीयता खारेजीको पक्षमा हुनुहुन्छ, जो कोही पनि अबका नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्छ र गलत रूपमा कमाइएको छ भने कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने यो अवधारणामा विश्वास राख्नुहुन्छ उहाँहरूको लागि यो सुनौलो अवसर हो। यो निर्वाचन होइन, यो जनमत सङ्ग्रह हो। यो जनमत सङ्ग्रहमा भ्रष्टलाई जिताउने कि देशभक्तलाई जिताउने भन्ने जनमत सङ्ग्रह हो। राज संस्था सहितको लोकतान्त्रिक व्यवस्था ल्याउने या अहिले नै विदेशीहरूद्वारा परिचालित विदेशीहरूको स्वार्थ परिपूर्ति गर्नका निमित्त गठित अहिलेको यो सरकारलाई निरन्तरता दिने भन्ने जनमत सङ्ग्रह हो। राप्रपालाई भोट हाल्नुहुन्छ भने तपाईँको जनमत सङ्ग्रहको भोट राज संस्था सहितको लोकतान्त्रिक व्यवस्थाको पक्षमा जान्छ र अरू पार्टीहरूलाई भोट हाल्नुहुन्छ भने यही सङ्घीयता धर्मनिरपेक्षता र अहिलेको विदेशीको स्वार्थ परिपूर्ति गर्नका निमित्त गठित यो संसदीय प्रणालीको पक्षमा जान्छ साथीहरू। त्यसै कारणले गर्दा यो जनमत सङ्ग्रहमा यो निर्वाचन नामको तर व्यवहारको जनमत सङ्ग्रहमा राप्रपाले मत हाल्न म विनम्र अनुरोध गर्न चाहन्छु। लिङ्गदेनको कारण है यो लिङ्गदेनकै कारण हिजो कमल थापा जसले चाहिँ गाई बेचे, कमल थापा जसले चाहिँ राज संस्थाको वकालत गरेर संसदमा अलिकति सिट जित्ने बित्तिकै त्यही गणतन्त्रको सरकारसँग चाहिँ सरकारमा सामेल भएर परराष्ट्र मन्त्री भएर संविधानलाई सर्वोत्कृष्ट भनेर व्याख्या गरेर त्यही गणतन्त्रको छाप पासपोर्टमा लाएर देश विदेश भ्रमण गरे। ती कमल थापाका कारणले गर्दा 74 सालमा यो रिजल्ट आएको हो। तर अब राजेन्द्र लिङ्गदेनको जुन देशभक्ति र इमान्दारिता छ त्यो इमान्दारिताले जनताले बुझेका छन्, उहाँको भिजनलाई जनताले मानेका छन् किनकि उहाँ एउटा भिजनरी लिडर हो। कतिपय कम्युनिस्टका कार्यकर्ताहरू र काङ्ग्रेसका कार्यकर्ताहरूले के भ्रम फैलाइरहेको छन् हाम्रो समाजमा अहिले चुनावमा भने राजावादीहरूको एकदमै सङ्कीर्ण सोच छ, राज संस्था बाहेक राजावादीहरूसँग एजेन्डा छैन भनेर यो दिग्भ्रमित गरिदिएछ जनतालाई। हामीले कहिले पनि राज संस्था फर्किने बित्तिकै देश भोलि नै कायापलट हुन्छ भनेको होइन। यो देशमा विकास गर्नका निमित्त नीति निर्माण गर्ने भनेको जनप्रतिनिधिले नै हो। यो देशमा विभिन्न तपाईँका एजेन्डाहरूलाई चाहिँ कार्यान्वयन गर्ने भनेको जनप्रतिनिधिले नै हो। जसरी बेलायतमा हामी देख्न सक्छौँ, स्पेनमा हामी देख्न सक्छौँ, तपाईँको फिनल्यान्डमा हामी देख्न सक्छौँ, नर्वेमा हामी देख्न सक्छौँ, त्यो किसिमको हामीले राज संस्था देशमा खोजेका थियौँ र अझै पनि हामीले खोजिरहेका छौँ र त्यो अभिभावकीय भूमिका निर्वाह गर्ने राज संस्था हामीलाई आवश्यकता छ। त्यो सँगसँगैको लोकतान्त्रिक व्यवस्था जहाँ चाहिँ जनताले नै विकास गर्ने हो, जनताले देश बचाउने हो, त्यसमा चाहिँ हामी राजासँग राज संस्थासँग सहकार्य गर्छौँ। यो नै बिपीको विचार हो। अब यहाँले बिपीको विचार भनिहाल्नुभयो। बिपी जस्तै गरी आफूलाई परिवर्तन गरेर आएको पनि अघि एउटा सानो अभिव्यक्ति दिन्छु रविन्द्र मिश्रको बारेमा। अर्जुनजी एउटा कुरा भनिदिनुहोस्, तपाईँ आज निकै उत्साहित र एउटा आशा पलाएको जस्तो देखेर आउनु भएको छ, तपाईँमा त्यो चमक पनि देखिन्छ। राजाको सम्बोधन
भोलिपल्ट रविन्द्र मिश्रको पार्टी एकीकरण राप्रपासँग, पर्सिपल्ट रविन्द्र मिश्रको चुनावी घोषणा, जस्तै काठमाडौँ क्षेत्रबाट लड्ने। साथसाथै अब के छ, राप्रपा 2 गुणा बलियो भएको हो त अहिले, राजेन्द्र लिङ्गदेन बलिएको हो नि त रविन्द्र मिश्रको साथले, कि अझै आवश्यकता छ जस्तै रवि लामिछाने, बालकृष्ण न्यौपाने, डाक्टर सुरेन्द्र भण्डारी लगायतका राष्ट्रवादीहरू अहिले पनि विचलित भएर चाहिँ आफ्नो आफ्नो एजेन्डा बोकेर चुनावी माहौल होमिरहेको देखिन्छ। मलाई स्पष्ट के पारिदिनुहोस् भने तपाईँको यो उत्साह रविन्द्र मिश्र आएर छ, अब को आएपछि अझै थपिन्छ? होइन, जस्तै बालकृष्ण न्यौपाने हुनुहुन्छ महाकाली सन्धिमा एनसिएलको तपाईँको करको प्रकरणमा उहाँहरूले ठुलो भूमिका निर्वाह गर्नुभएको छ, एउटा वकिलको हैसियतले, वरिष्ठ नागरिकता विधेयकमा बढी भूमिका छ उहाँको। हो, त्यसै कारणले गर्दा चाहिँ उहाँलाई पनि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ कि आउनुहोस्, राप्रपामा सामेल हुनुहोस्, समाहित हुनुहोस्। तपाईँहरू जस्ता अग्रज व्यक्तित्वहरू समाहित हुनुभयो भने राप्रपाको एजेन्डाहरू थप सुदृढ हुँदै जान्छन् र ती भिजनहरूलाई कार्यान्वयन गर्न पनि मद्दत पुग्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र रवि लामिछाने सरको सन्दर्भमा उहाँले उठाउनुभएका विकासका एजेन्डाहरूप्रति हामी सहमत छौँ, तर जुन सङ्घीयता र धर्मनिरपेक्षताको पक्षमा उहाँले आफ्नो अभिव्यक्ति प्रकट गर्नुभएको छ, यसको पक्षमा देशभक्त नेपाली नागरिकहरू छैनन्, किनकि सङ्घीयता यो देशको आवश्यकता होइन। यति सानो देशमा चाहिँ हामीले हिजोकै 5 विकास क्षेत्र कायम गरेर, हिजोकै 14 अञ्चल 75 जिल्ला कायम गरेर हामीले अधिकार सम्पन्न स्थानीय तह सहितको केन्द्रीकृत राज्य व्यवस्था, सेन्ट्रलाइज पोलिटिकल सिस्टम हामीलाई आवश्यकता छ। बरु तपाईँको त्यो हिजो जस्तै हामीले 5 विकास क्षेत्रहरूमा हेडक्वार्टरहरू राख्न सक्छौँ कि प्रशासनिक कुराहरूलाई हामीले तपाईँको जोड दिन सक्छौँ र त्यसरी तपाईँको विकासको विकेन्द्रीकरणलाई व्यावहारिक रूपमा हामीले कार्यान्वयन गर्न सकिन्छ। तर सङ्घीयताले गर्दा आज चाहिँ देशको विकासभन्दा पनि देशको विनाश भएको हामी देखिरहेका छौँ। मध्य प्रदेश तपाईँको भारतको स्वार्थ परिपूर्ति गर्नका निमित्त चाहिँ जसरी त्यहाँका नेताहरूलाई परिचालित गरिएको छ, त्यहाँ प्रयोग गरिएको छ मध्य प्रदेश टुक्राउनका निमित्त, र अर्कोतिर चाहिँ जसरी तपाईँको आज चाहिँ सङ्घीयताको नाममा चाहिँ जातीय यो तपाईँको एउटा साम्प्रदायिक एउटा विभाजन क्रिएट गर्न खोजिएको छ। त्यसै कारणले गर्दा नेपालको सन्दर्भमा, नेपालको परिप्रेक्ष्यमा सङ्घीयता घातक छ र धर्मनिरपेक्षताको सवालमा जसरी युरोपियन युनियनले आज लामो समयदेखि, म भन्छु राष्ट्र संस्थाको अन्त्य भएदेखि तपाईँको इसाईकरणको मिसन पोलिटिकली सञ्चालन गरेको छ, कि बाध्य बनाएर कि लोभ देखाएर जसरी तपाईँको हिन्दूलाई, विशेष गरी म त भन्छु किराँती धर्ममाथि र बौद्ध धर्ममाथि जसरी प्रहार भइरहेको छ, धर्म परिवर्तन गराइरहेका छन्, यसको विरुद्धमा चाहिँ हामीहरू सशक्त ढङ्गले अगाडि आउन आवश्यक छ। र यसका लागि चाहिँ हामीले वैदिक सनातन धर्म सापेक्ष राष्ट्र कायम गर्न आवश्यक छ जस्तो लाग्छ। यो भन्दैमा अरू धर्मप्रति हामीले चाहिँ रेस्पेक्ट नगरेको होइन, असम्मान व्यक्त गर्न खोजेको होइन, किनकि हामी मुस्लिम धर्म या हजुरको इस्लाम र क्रिस्चियनिटी जुन दुईटा छ, यो दुईटा धर्मलाई पनि हामीले सम्मान गर्छौँ। उहाँहरूले पनि स्वतन्त्र भएर मनाउन त्यो अधिकार, या कोही आफ्नो व्यक्तिको स्वयं इच्छा भएमा उहाँहरूको चाहिँ यो चेतनाका कारणले गर्दा धर्म परिवर्तन गर्न चाहनुहुन्छ भने उहाँहरूलाई छुट हुन्छ। तर यसरी पोलिटिकल मिसन सञ्चालन गरेर लोभ देखाएर, डराएर, धम्क्याएर धर्म इसाई मात्र होइन कि कुनै पनि धर्मले गर्न पाइँदैन भन्ने हाम्रो मान्यता हो। र सनातन संस्कृति, धर्म, सभ्यतालाई संरक्षण गर्नुपर्छ, नराम्रा कुरालाई विस्थापित गरेर सकारात्मक कुराहरूलाई चाहिँ संस्थागत गर्नुपर्छ। त्यसै कारणले गर्दा नेपालमा चाहिँ वैदिक सनातन धर्म सापेक्ष राष्ट्र आवश्यक छ। त्यसै कारणले गर्दा रवि लामिछानेज्यू यदि सङ्घीयता र धर्मनिरपेक्षताको पक्षमा निरन्तर लागिरहनुहुन्छ भने यो एजेन्डा चाहिँ उहाँलाई कसैले बोकाइएको हो भन्ने कुरामा नेपाली जनतालाई आशंका छ। उहाँलाई नै गाह्रो हुन्छ यो उहाँलाई नै भविष्यमा, अहिले त भर्खरै राजनीति उहाँले सुरु गर्दै हुनुहुन्छ, जनता तर अबको 4-5 वर्षमा निकै गाह्रो। टोटली जनता 100% झन्डै यसको विरोधमा आइसके, विरुद्धमा, किनकि संहिताले धराशायी बनायो। संहिताको त अहिले संहिता ल्याउने पार्टीका नेताहरू नै विरुद्धमा भइसके। हजुर, हामीले बारम्बार भनिरहेका छौँ जुन सङ्घीय प्रणाली, सङ्घीयता छ, यसको राजनैतिक संरचनालाई केही तपाईँको नीतिगत परिवर्तन गरेर प्रशासनिक रूप दिउँ भनेर बारम्बार हामी भन्दैछौँ। किनकि नेपालको परिप्रेक्ष्यमा हेर्नुहोस् त, यति धेरै मन्त्री, यति धेरै सांसदको आवश्यकता छैन। यसलाई प्रशासनिक तहमा लिएर जाउँ, तर राजनैतिक तहमा खारेज गरौँ र हिजोकै 5 विकास क्षेत्र कायम गरौँ भन्ने जुन हाम्रो अवधारणा छ, यो 1-2 जना व्यक्ति या एउटा पार्टीको अवधारणा होइन, देशभक्त नेपाली नागरिकहरूको अवधारणा हो, जसलाई चाहिँ राजा महेन्द्र वीरेन्द्रले सुरु गर्नुभएको थियो। त्यसै कारणले गर्दा हामीले चाहिँ यो एजेन्डामा साथ दिनुपर्छ। रवि लामिछाने सर पनि यो एजेन्डामा चाहिँ सहमत भएर राप्रपासँग एकीकरण गर्नुपर्छ। उहाँलाई ध्यानाकर्षण पनि गराउँदा राम्रो। उहाँको हरेक क्षेत्रबाट पत्रकारितामा उहाँको गुरु नै मानिनुहुन्छ रविन्द्र मिश्र, होइन? अध्ययन सारा कुरामा उनी धेरै माथि छन् यथार्थमा रवि लामिछाने भन्दा। पपुलारिटीको हिसाबले अब चर्को स्वरमा गरेको हुनाले रविलाई मान्छेले बढीले चिन्लान्, तर रविन्द्र मिश्र जस्तो मान्छे सचिएर
देश र जनताको पक्षमा। आज रविन्द्र मिश्रले जुन कर्म गरेका छन् नि त्यो बेला 2015-16 पछि राजासँग मेरो घाँटी जोडिएछ भनेर बिपी कोइराला पनि आएका थिए। सुरुमा प्रयोग भएका रहेछन् उनी, पछि आएर राजासँग मेरो घाँटी जोडिएछ भनेको अवस्था हो। त्यही कुरा आज ठ्याक्क रविन्द्र मिश्रले दोहोऱ्याए जस्तो लाग्छ। यही कुरो सम्झिनलाई रविजीलाई कति टाइम लाग्ला? किन होइन, हेर्नुहोस्, उहाँले पत्रकारको हैसियतले निभाउनु भएको भूमिकाप्रति हामी सबै देशभक्त नेपाली नागरिकको सम्मान छ। तर राजनैतिक नेताको रूपमा या राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको हैसियतले चाहिँ यदि विदेशी शक्तिकै इसारामा उहाँले एजेन्डा बोक्नु भएको हो भने त भन्नु केही छैन, किनकि यो कुरा तपाईँको त्यति सजिलै गरी जनता समक्ष प्रष्ट हुँदैन। अब त देश दौडाउनका निमित्त। तर यदि उहाँले आफैले चाहिँ होइन यो देशलाई आवश्यकता छ भनेर बोक्नु भएको हो भने चाहिँ तपाईँले यसमा चाहिँ कोर्स करेक्सन गर्न आवश्यक छ। अब त देश दौडामा गइसके, कोर्स करेक्सनको सङ्केत चाहिँ के आएको थियो भने संहिताको मुद्दाबाट रविजी पछि हट्यो कि भनेर उहाँकै पार्टीको उहाँसँगै हिँड्नेहरू प्रवक्ताहरूको बोलीबाट चाहिँ एउटा हावा चाहिँ फैलाइयो। तर कागजी एजेन्डाबाट उनीहरू ब्याक सरेका छैनन्। होइन, उहाँहरू त्यो जनताको सेन्टिमेन्टसँग खेल्नका निमित्त यो चाहिँ अलिकति चुनावमा त्यस्तो रणनीति उहाँहरूले बनाउनु भएको होला। तर औपचारिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेसम्म सङ्घीयता या धर्मनिरपेक्षताको विरोध गरेको मैले देखेको छुइनँ। जस्तै झापा 3बाट राजेन्द्र लिङ्गदेनले आफ्नो उम्मेदवारी घोषणा गरिसक्नु भएको छ, जुम्लाबाट ज्ञानेन्द्र साईले गरिसक्नु भएको छ, काठमाडौँ 1बाट रविन्द्र मिश्रले पनि गरिसके, वैकल्पिक युवा शक्तिको रूपमा उदाउँदै गरेका यिनीहरू। रवि लामिछाने चाहिँ खोजिराख्नु भएको छ अझै क्या, काठमाडौँ 2, काठमाडौँ 3, चितवन 3 खालको अब झापाको पनि कुरा आएको छ। किन होला यो सुरक्षित ठाउँ खोजिरहेको उहाँले? खै अब उहाँहरूको पार्टीको आन्तरिक रणनीति के हो मलाई थाहा छैन। तर मेरो विचारमा चाहिँ उहाँले चाहिँ सकभर जहाँबाट जित सुनिश्चित हुन्छ त्यहाँबाटै लडौँ भनेर अझै पनि यो निर्णय लिइसक्नु भएको छैन जस्तो लाग्छ मलाई। तर अब रविन्द्र मिश्र सरको पनि हिजो अस्ति भर्खरै घोषणा कार्यक्रम थियो। काठमाडौँ क्षेत्र नम्बर 1बाट उहाँले घोषणा गर्नुभएको छ र म आफै पनि क्षेत्र नम्बर 2मा मेरो घर भए तापनि म क्षेत्र नम्बर 2 को मतदाता भए पनि म क्षेत्र नम्बर 1सँग नजिक छु र मैले उहाँको लागि चाहिँ व्यक्तिगत रूपमा प्रचार सुरु गरिसकेको छु। अरू समूहहरूले पनि प्रचार सुरु गरिसकेका छन् र जसरी उहाँमाथि चाहिँ टिका टिप्पणी भएको छ 5 वर्षसम्म मेन्यु हेरेर अन्तिममा मोमो चाउमिनै रोज्यो भनेर उहाँमाथि टिका टिप्पणी भएको छ। हामी नेपालीका लागि मोमो चाउमिनै प्यारो छ होइन? नेपालीको के छ, हेर्छन् अन्तिममा मोमो चाउमिनै मगाउँछन्। किन? त्यही मोमो प्यारो, त्यही चाउमिन प्यारो छ। त्यसै कारणले गर्दा तपाईँहरूले जसरी उहाँका विरुद्धमा विष प्रमाण गरे पनि उहाँ कोर्स करेक्सन गरेर आफ्नो हिजोको गल्तीप्रति आत्मग्लानी गरेर आत्मचिन्तन गरेर उहाँले आज अगाडि आउनु भएको छ। राष्ट्र संस्थाको पक्षमा धर्मनिरपेक्षता र सङ्घीयताको विरुद्धमा उहाँ जसरी आज आउनुभएको छ, हाम्रो समर्थन रहेको छ र रविन्द्र मिश्रलाई यसपालि हामी जिताउन चाहिँ जति सक्दो प्रयास हामी गर्नेछौँ। तर राजेन्द्र लिङ्गदेन र रविन्द्र मिश्रको एकतालाई चाहिँ राष्ट्रवादीहरूबाटै केही शक्तिहरूले नरुचाइएको देख्यो। जस्तै बालकृष्ण न्यौपानेले चाहिँ हिजो बिच नै ओकल्नु भयो क्या। हिजो उहाँहरू सँगै हुन खोज्दाखेरि चाहिँ यो खासै समस्या आएन। अब चुनावी क्षेत्र पनि उहाँहरूको जुध्यो। अनि पछि चाहिँ के भयो भने लिङ्गदेनले चाहिँ त्यो के अरे रविन्द्र मिश्रले बिबिसीमा हुँदा एउटा बहससम्म चलाएको मान्छे, पछि नेपाली जनताको दबाब आएपछि त्यो बहस छोड्यो। त्यो बहस पनि के थियो अरे भने नेपाललाई इन्डियामा गाबे कसो होला भन्ने बहस पनि चलाएको थियो। त्यो हिसाबले चाहिँ रविन्द्र मिश्र राष्ट्रवादी हुनै सक्दैनन् भन्ने खालको अभिव्यक्ति उहाँले दिनुभएको थियो। होइन, उहाँले के प्रसङ्गमा जोड्नु भएको हो भनेर अध्ययन अनुसन्धान गर्न आवश्यक छ। उहाँले त्यो कार्यक्रम चलाइरहँदाखेरि मैले पनि त्यसको विरोध गरेको हो, मैले पनि त्यसको विरुद्धमा चाहिँ हजुरको अभिव्यक्ति प्रकट गरेको हो। तर हिजोको दिनमा उहाँले गर्नुभएका क्रियाकलापको आत्मग्लानी गरेर आत्मचिन्तन गरेर यदि उहाँ चाहिँ कोर्स करेक्सन होइन जुन राजा ज्ञानेन्द्रले प्रयोग गर्नुभएको छ अहिले आएर त्यो कोर्स करेक्सन गरेर उहाँ यदि आउनुभएको छ भने उहाँलाई हामीले स्वीकार्नुपर्छ, स्वागत गर्नुपर्छ। अब बालकृष्ण न्यौपाने सर उहाँ अग्रज व्यक्तित्व हुनुहुन्छ, उहाँको विरुद्धमा म केही बोल्न चाहदिनँ। तर एउटा कुरा के भन्छु भने सायद मेरो विचारमा उहाँहरूको चाहिँ एउटै क्षेत्र भएका कारणले गर्दा उहाँलाई अलिकति गाह्रो भएको हो कि जस्तो लाग्छ मलाई। त्यही त उहाँ यो दुईजना दिग्गजहरू राष्ट्रलाई चाहिने। हजुर, बालकृष्ण न्यौपानेको त अब हामीले जति वर्णन गरे पनि त्यो कम हुन्छ। सिङ्गो नेपालले र नेपालीले, किनभने एउटा साधारण मान्छे साधारण वकिलको तर्फबाट उहाँले जे देशको लागि योगदान दिनुभएको छ, यो वास्तवमै जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी प्रमुखको रूपमा यदि कोही नियुक्ति कोही चुनिनु पर्यो भने पहिलो नजर उहाँ नै पर्नुहुन्छ। तर
आज रविन्द्र मिश्र जुन कोर्स करेक्सन गरेर आउनु भएको छ र बालकृष्ण न्यौपाने एउटै क्षेत्रमा लडिराख्दाखेरि राष्ट्रलाई घाटा हुन्छ नि है यस्तो त यो कुरा पक्कै पनि उहाँ दुवैजना देशभक्त हुनुहुन्छ अग्रज व्यक्तित्वहरू हुनुहुन्छ समाजको कुनै पाटोमा चाहिँ उहाँहरूले योगदान पुर्याउनु भएको छ एकजनाले आम सञ्चार र पत्रकारिता मार्फत पुर्याउनु भएको छ भने बालकृष्ण सरले वकालतको मार्फत उहाँले समाजमा योगदान पुर्याउनु भएको छ त्यसै कारणले गर्दा सकेसम्म चाहिँ एकजना विशेष गरी बालकृष्ण सरले सकेसम्म चाहिँ एक भन्दा पनि अरू कुनै क्षेत्र रोजे उपयुक्त होला रोजे भने मेरो हामी नेपाली जनताले त्यसलाई मिलाउने कोसिस गर्नेछौँ हजुर एकदम किनभने एक नम्बरमा त रविन्द्र मिश्रले पोहोर सालले जम्मा 800 कि 1200 कति मत ल्याएर मात्रै हारेको कम ल्याएर नभए जितको नजिक पुगिसकेका थिए त्यस आधारमा पनि उनको प्रमुख दावेदारी रहन्छ हजुर एकदमै बरु बालकृष्ण सर पनि अग्रज देशभक्त देशलाई चाहिने संसद भवनमा चाहिँ हुनुपर्ने नै व्यक्ति हो त्यसै कारणले गर्दा उहाँले एकको ठाउँमा चाहिँ अरू कुनै क्षेत्र रोजे उपयुक्त होला भन्ने मेरो धारणा हो त्यो गरे भने चाहिँ बालकृष्ण न्यौपानेलाई जिताउनलाई पनि भूमिका रहन्छ यहाँको प्रचार प्रसारमा खट्नुहुन्छ पक्कै पनि यदि उहाँले यो गर्नुभयो भने त्यसमा पनि म त हेर्नु काठमाडौँकै मतदाता भएका कारणले गर्दा काठमाडौँका राप्रपाका सबै उम्मेदवारहरूका लागि म जनजागरण अभियान सुरु गरिरहेको छु व्यक्तिगत रूपमा नै म जनजागरण अभियान सुरु गरिरहेको छु यसमा चाहिँ मैले राप्रपाको पनि सहयोग र समर्थन माग्नेछु देशैभरिका जनतालाई नसके पनि काठमाडौँ उपत्यकाका जनतालाई चाहिँ अब यो निर्वाचन मात्र होइन जनमत सङ्ग्रह पनि हो त्यसै कारणले गर्दा तपाईँहरूले आफ्नो मत प्रष्ट रूपमा राख्नु होला देशभक्तको पक्षमा राख्नु होला भनेर यो अभियान सुरु गरिरहँदा बालकृष्ण सरको पक्षमा पनि हामी भोट माग्छौँ अर्जुनजी अन्तमा मैले सोध्न बिर्सेको र यहाँले भन्न खोजेको देश र जनताको लागि महत्त्वपूर्ण बाणीहरू केही छ भने कृपया अघिको कुरा दोहोऱ्यायो नभन्नु होला फेरि पनि म सम्पूर्ण नेपाली नागरिकहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो निर्वाचन मात्र होइन मङ्सिर 4 को संसदीय निर्वाचन यो जनमत सङ्ग्रह हो राज संस्थासहितको लोकतान्त्रिक व्यवस्था या अहिलेकै गणतान्त्रिक संसदीय प्रणाली भनेर यो जनमत सङ्ग्रहमा तपाईँहरूले चाहिँ देशभक्तलाई राष्ट्रवादीलाई जिताउनु होला र राष्ट्रघातीहरूलाई विस्थापित गर्नु होला भनेर विनम्र अनुरोध गर्न चाहन्छु र स्वतन्त्रहरूको पक्षमा म आफै बालेन शाहको पक्षमा वडा नम्बर 31 बाट प्रमुख भूमिका निर्वाह गरेर अभियानमा खटिएको मान्छे हो अग्रपन्थीमा रहेर अभियानमा चाहिँ प्रचार प्रसार गरेको मान्छे हो तर के हो भने स्थानीय तह र प्रादेशिक र संसदीय तहमा जुन राजनैतिक संरचना छ त्यो फरक छ स्थानीय तहमा स्वतन्त्रहरूको प्रभावकारिता देखिए तापनि प्रादेशिक र संसदीय तहमा चाहिँ यो मल्टी पार्टी डेमोक्रेटिक सिस्टम भएका कारणले गर्दा यो प्रादेशिक र संसदीय तहमा दलको विकल्प दलै हो त्यसै कारणले गर्दा यी राष्ट्रघाती दलहरूको विरुद्धमा चाहिँ राष्ट्रवादी देशभक्त योग्य उम्मेदवारहरू भएको त्यो देशभक्त दललाई हामीले जिताउनुपर्छ भनेर विनम्र अनुरोध गर्न चाहन्छु धन्यवाद हस् जय नेपाल हस् नेपालको जय होस्